स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास टेनको अप्सनल म्याथ हेरेर आएको छौँ। अप्सनल म्याथमा पनि हामीले ट्रिगोनोमेट्रीमा पनि हामीले के त सब मल्टिपल मल्टिपल एङ्गल्स ट्रान्सफर्मेसन्स यिनीहरू हेरेर भइसकेका छौँ र ट्रिगोनोमेट्रिक इक्वेसन्स हेर्दैछौँ हामी अहिले। ट्रिगोनोमेट्रिक इक्वेसन्सहरू हेर्ने क्रममा हामीले भेरी सर्ट सर्ट र लङ क्वेसन्सहरू पनि हेरेर भइसकेका छौँ र त्यसै गरी अबको क्रममा हामीले के हेर्दैछौँ त सिडिसीको टेक्स्टबुकबाट क्वेसन्सहरू सल्भ गर्दैछौँ। सिडिसीको टेक्स्टबुकबाट क्वेसनहरू सल्भ गर्ने क्रममा पनि हामीले के गर्यौँ, क्वेसन नम्बर 1, 2, 3, 4 त सल्भ गरेर भइसकेका छौँ है। अब हाम्रो बाँकी भनेको के छ त, हाम्रो क्वेसन नम्बर 5 बाँकी छ सिडिसीको टेक्स्टबुकको, र त्यसपछि हामीले ट्रिगोनोमेट्रिक इक्वेसन्सको पनि सबै क्वेसन्सहरू सल्भ गरेर भ्याउँछौँ। सो अब हामी क्वेसन नम्बर 5 सल्भ गर्नतिर लागौँ, र सल्भ गर्नुभन्दा अगाडि मेन इम्पोर्टेन्ट कुरो के भन्न चाहन्छु भने म तपाईँले फर्मुला एकदम पढ्नु पऱ्यो है, फर्मुला एकदम एकदम राम्रोसँग पढ्नु पऱ्यो। फर्मुला पढिसकेपछि के गर्नु पऱ्यो, तपाईँहरूले फर्मुलाहरूलाई एप्लाई गर्नु पऱ्यो, टेक्निकहरू युज गर्नु पऱ्यो। टेक्निकहरू सिक्ने कसरी त, टाइप्सहरू हेरेर है, क्वेसन्सको टाइप्सहरू हेर्ने, नयाँ टेक्निकमा नयाँ टाइप्स हुन्छ, नयाँ टाइप्स हेर्ने अनि नयाँ टाइप कसरी गर्दै रहेछ त्यो कुरा पनि हेर्ने है। त्यति कुरो हेरिसकेपछि तपाईँहरूले सजिलै यो क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। सो यो क्वेसन्सहरू अझ सजिलै सल्भ गर्नको लागि तपाईँहरूले के गर्ने त, टिमवर्क गर्ने है। टिमवर्क कसरी गर्ने, साथीहरूको माझमा यो भिडियो सेयर गर्ने। टिमवर्क कसरी गर्न सकिन्छ भने तपाईँहरूले साथीहरूको माझमा सेयर गर्ने क्या, साथीहरूलाई पनि सेयर गर्ने। साथीहरूलाई सेयर गरेपछि के हुन्छ, तपाईँले नआएको कुरा तपाईँको साथीले तपाईँलाई सिकाउन सक्नुहुन्छ नि, होइन र? यदि तपाईँले नआएको कुरा तपाईँको साथीले पढ्नु भयो र तपाईँले सिकाउनु भयो भने त्यसमा फाइदा हुन्छ नि। सो यो कुरा तपाईँहरूले एकदम याद गर्नु पऱ्यो र ख्याल गर्नु पऱ्यो है। आफूले एक्लै सिक्ने भन्दा पनि एउटा टिममा टिम बनाएर साथीहरूकोमा सिक्ने गरौँ, त्यस्तो गर्दाखेरि आफूलाई पनि फाइदा हुन्छ, साथीलाई पनि फाइदा हुन्छ र हामीले यसरी टिममा पढ्ने बानी बसालौँ है। यति गर्दाखेरि हामी सबैलाई सजिलो हुन्छ, यति कुरा गरौँ। सो अब हामी टाइम खेर नफालिकन क्वेसन सल्भ गर्नतिर लागौँ है, क्वेसन नम्बर 5 को। सो सिडिसीको टेक्स्टबुकको क्वेसन नम्बर 5 हो, हामी 5 छौँ। 5 ए नम्बरको क्वेसन हेरौँ कस्तो छ। साइन 3 थेटा प्लस साइन 2 थेटा माइनस साइन थेटा इक्वल्स टु 0 छ हो। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि हेरौँ है। हाम्रो पहिला साइन 3 थेटा छ यहाँ अनि यता साइन थेटा छ, यो दुइटालाई लिन सकिन्छ। मैले किन दुइटालाई नै लिएँ है, किन मैले साइन 2 थेटालाई लिएन भनेर सोच्नु होला। हेर्नु है सोल्युसनको पार्टमा हेरौँ, मैले के गर्छु, साइन 3 थेटा माइनस साइन थेटा प्लस साइन 2 थेटा इक्वल्स टु 0 हो, यति हो है। सो मैले त के गरेको छु त, साइन 3 थेटा लिएको छु, हेर्नुहोस् है, साइन 3 थेटा लिएको छु अनि साइन 2 थेटा लिएको छु, तर मैले सरी साइन 3 थेटा र साइन थेटा लिएको छु तर साइन 2 थेटा लिएको छुइनँ, किनकि 3 थेटा प्लस 2 थेटा भनेको 5 थेटा हुन्छ। 5 डिभाइड एक्ज्याक्टली 2 डिभाइड गर्न मिल्दैन नि त, होइन, त्यो एक्ज्याक्टली 2 डिभाइड गर्न नमिल्दा फेरि हामीलाई के हुन्छ, हामीलाई राइट एन्सर नआउन सक्छ हो। तर मैले के देखिसकेँ त, साइन प्लस साइन माइनस साइन देखिसकेँ, त्यो भनेको मैले ट्रान्सफर्मेसन देखिसकेँ। ट्रान्सफर्मेसनमा साइन माइनस साइन के हुन्छ त, साइन माइनस साइन भनेको 2 साइन साइन हुन्छ, राइट। 2 साइन साइन मैले युज गर्न सक्छु नि, 2 साइन साइन युज गर्न सकेँ भने ट्रान्सफर्मेसनको सिधै फर्मुला युज गर्न सक्यो। हेर्नुहोस् है त, साइन माइनस साइन इज इक्वल्स टु 2 साइन कस, साइन साइन भन्दा नि 2 साइन कस, सरी 2 कस साइन है, 2 कस साइन हुँदो रहेछ है। यदि 2 कस साइन हुन्छ भने सिधै मैले साइन माइनस साइनको फर्मुला युज गर्न सकेँ है, यसमा केही गाह्रो छैन। सो अब के गर्छु मैले, इज इक्वल्स टु 2 कस 3 थेटा प्लस थेटा अपन 2 टाइम्स साइन 3 थेटा माइनस थेटा अपन 2 प्लस साइन 2 थेटा इक्वल्स टू 0 भयो, राइट। यसमा के कन्फ्युजन छैन, यो भनेको के भयो त, 2 कस 4 थेटा डिभाइड बाई 2 टाइम्स हुन्छ है, प्लस हुँदैन, टाइम्स साइन 2 थेटा अपन 2 प्लस साइन 2 थेटा इक्वल्स टू 0 भयो, राइट। यो भनेको के हुन्छ त, 2 कस 2 1 जा 2 2 जा 2 कस 2 थेटा, यो टाइम्स हो है, प्लस होइन, यहाँ यो हेर्नुहोस्, 2 cos 2 theta times sin theta plus sin 2 theta equals to 0. अब के गर्न सके मैले, यता sin 2 theta कमन लिन मिल्यो नि है, cos 2 theta छ, sin 2 theta त कमन लिन मिल्थ्यो होला यदि sin 2 theta नै भएको भए, होइन, तर मेरो त्यहाँ cos 2 theta छ, sin 2 theta त कमन लिन मिलेन। अब मैले के गर्छु हेर्नुहोस् है त, 2 cos 2 theta times sin theta plus sin 2 theta भने 2 sin theta times cos theta equals to 0 भयो, राइट। अरू यो भनेको मैले 2 sin theta अब कमन लिन मिल्यो है, बाँकी के हुन्छ त,
cos 2 theta plus cos theta हुन्छ equals to 0 भयो राइट के भयो त 2 sin theta मैले कमन लिए हो 2 sin theta लिए cos 2 theta बाँकी भयो यताबाट र plus cos theta बाँकी भयो हो अब मैले के गर्न सक्छु आइदर अर्को कन्डिसन लगाउन सक्छु सक्छु है हेर्नु त आइदर 2 sin theta equals to 0 अनि sin theta भनेको के भयो त 0 divided by 2 sin theta भनेको के भयो 0 भयो त्यो भनेको के हुन्छ त sin theta equals to sin 0 degree हुन्छ एउटा हो एउटा sin 0 degree हुन्छ अर के हुन्छ त sin 180 degree minus 0 degree कसरी कास्ट टेबल हेर्नुस् s भन्ने क्वाड्रेन्टमा sin पोजिटिभ हुन्छ 180 degree minus theta मा हो अर्को के गर्न सक्छु sin 360 degree plus theta गर्न सक्छु त्यो भनेको plus 0 degree हो नि त हैन 360 degree plus 0 degree गर्न सक्छु राइट यति गरे भने मेरो के आयो त theta को भ्यालु एउटा 0 degree आयो अर्को 180 degree आयो अर्को 360 degree आयो राइट 0 180 60 र अर्को मसँग के छ cos 2 theta plus cos theta is equal to 0 degree छ हो अब मैले यसलाई के गर्न सक्छु के चाहिँ गर्न सक्छु यता हेर्नुस् है त cos 2 theta is equal to minus cos theta हुन्छ हुन्छ है यदि हुन्छ भने or cos 2 theta is equal to cos minus theta sorry cos minus theta कति बेला आउँछ त यो भनेको त cos 180 degree minus theta मा आउने होइन हैन cos 180 degree minus theta भनेको त minus cos theta आउने है त्यसले मैले के गरे त cos 180 degree minus theta गर्दिए राइट अब 180 degree minus theta गरेस के भयो त 2 theta is equals to 180 degree minus theta 3 theta is equals to 180 degree theta is equals to 180 degree divided by 3 therefore theta is equals to 60 degree भयो भयो यसरी मैले के गर्न सके मेरो रेन्ज 0 degree देखि 360 degree छ therefore theta को भ्यालु के लेख्न सके एउटा 0 degree लेख्न सके त्यसपछि 60 degree लेख्न सके त्यसपछि 180 degree लेख्न सके र त्यसपछि 360 degree लेख्न सके राइट सो मसँग यति डिग्री यति आन्सर भयो भयो है यसमा कुनै कन्फ्युजन छैन सजिलै यसरी मैले सबैको सोलुसन्सहरू लेख्न सके आई मीन सबै भ्यालुजहरू लेख्न सके थेटाको र क्वेशन नम्बर 1 को सोलुसन यसरी गर्न सकियो खासै के गाह्रो छ छैन है हेर्नुस् त तपाईहरुले जस्ट हामीले के गरेको छम त ट्रान्सफर्मेसनको फर्मुला युज गरेको छम है ट्रान्सफर्मेसनको फर्मुला युज गरेर सजिलै गर्न सकिएछ मैले पहिले पनि भनेको थिए तपाईहरुलाई हामी ट्रिगोनोमेट्रीमा एउटा च्याप्टरमा पढेको फर्मुला एउटै च्याप्टरमा मात्र युज गर्छौं भन्ने छैन है हामी एउटा च्याप्टरमा पढेको फर्मुला डिफरेंट च्याप्टरहरुमा युज गर्न सक्छ है सक्छम है यो कुरा सबैजनाले बुझ्नु पर्छ यति कुरा बुझिसक्नु भएको छ भने अब नेक्स्ट क्वेशन गर्नतिर लागौ सो नेक्स्ट क्वेशन हेरौ है त के छ ओके ल हेर्नुस् त sin 4 थीटा दिएको रहेछ यता है sin 4 थीटा प्लस sin 2 थीटा इक्वल्स टु 0 दिएको रहेछ सो यसको सोलुसन गरौ के छ त्यता sin sin छ हेर्नुस् त sin 4 थीटा प्लस sin 2 थीटा इक्वल्स टु 0 भयो राइट यहाँ sin sin छ भने sin प्लस sin भने के हुन्छ त 2 sin cos हुन्छ राइट ट्रान्सफर्मेसनको फर्मुला अब यसलाई के गर्न सकिन्छ इज इक्वल्स टु 2 sin 4 theta plus theta upon 2 times cos 4 theta minus theta upon 2 गर्न सकिन्छ सकिन्छ है सरी 4 theta plus 2 theta हो है यता मैले 2 छुटाए छु अब यो भने के भयो त 2 sin 6 theta upon 2 भयो times cos 2 theta upon 2 भयो राइट इक्वल्स टु 0 नछुटाम हामीले हो और यो भने के हुन्छ त 2 sin 3 theta times के भयो त cos theta equals to 0 भयो राइट अब हामीसँग के छ त अब यसलाई मैले 2 लाई पनि उता लैदिए भने के भयो त sin 3 theta times cos theta equals to 0 भयो भयो है अब चाहिँ मैले के गर्न सक्छु त आइदर अर वाला कन्डिसन युज गर्न सक्छु सक्छु है आइदर cos theta equals to 0 degree गर्न सक्छु यो भने के हुन्छ त cos theta is equals to cos 0 कति बेला हुन्छ त 90 degree हुन्छ एउटा त्यसै गरी cos अर्को पोजिटिभ कति बेला हुन्छ 360 degree minus 90 degree कसरी भयो यो कास्ट टेबल हेरिहाल्ने cos भनेको 360 degree minus theta मा पनि हुन्छ राइट यो फर्स्ट क्वाड्रेन्ट यदि सीलाई फर्स्ट क्वाड्रेन्ट मान्यो भने फर्स्ट क्वाड्रेन्टमा पनि हुन्छ राइट अब के गर्न सके एउटा थेटाको भ्यालु 90 degree भयो अर्को के भयो त 360 degree minus 90 degree हुन्छ यो भनेको थेटाको भ्यालु कति भयो त
270 डिग्री भयो राइट दुईटा भ्यालु आयो आयो है अब अरमा के गर्न सकिन्छ त एउटा हाम्रो के भयो त कस थेटा इज इक्वल्स टु 0 डिग्री भयो अरमा हाम्रो साइन 3 थेटा इज इक्वल्स टु 0 डिग्री हुन्छ हुन्छ है अर भनेको साइन 3 थेटा इक्वल्स टु 0 डिग्री 0 आई मीन 0 हुन्छ साइन 3 थेटा भनेको के हो त हामीसँग के छ त्यसो मल्टिपल एंगलको फर्मुला साइन 3 थेटा भनेको 3 sin थेटा माइनस 4 sin क्यूब थेटा छ राइट त्यो गरौँ अब 3 sin थेटा माइनस 4 sin क्यूब थेटा इक्वल्स टु 0 अब यताबाट हामीले के कमन लिन सकियो sin थेटा कमन लिन सकियो भने 3 माइनस 4 sin स्क्वायर थेटा इक्वल्स टु 0 हुन्छ अब यसमा पनि है अब यसमा पनि के हुन्छ त अब आइदरहरू हुन्छ है आइदर साइन थेटा इक्वल्स टु 0 साइन थेटा इज इक्वल्स टु कतिमा हुन्छ त साइन 0 डिग्री साइन 180 डिग्री माइनस 0 डिग्री र साइन 360 डिग्री प्लस 0 डिग्री हो यो भनेको के भयो त थेटाको भ्यालु एउटा 0 डिग्री अर्को 180 डिग्री र अर्को 360 डिग्री भयो राइट अनि यसको अरवाला कन्डिसनमा के हुन्छ त 3 माइनस 4 साइन स्क्वायर थेटा इक्वल्स टु 0 यो भने के हुन्छ त 4 sin स्क्वायर थेटा इज इक्वल्स टु 3 अनि sin स्क्वायर थेटा इज इक्वल्स टु 3/4 हुन्छ राइट अनि यो भनेको के हुन्छ त sin थेटा इज इक्वल्स टु प्लस माइनस रुट अन्डर 3/2 हुन्छ है मैले स्क्वायरलाई उता लगेर के हेर्दे होलमा राख्दे ल तपाईँलाई स्टेप नै देखाइदिउँ यो भनेको यस्तो हुन्छ 3/4 हुन्छ यो भनेको sin थेटा इज इक्वल्स टु प्लस माइनस रुट अन्डर 3 नै हुन्छ रुट अन्डर 4 भनेको 2 हो राइट यति कुरो हुन्छ हुन्छ है सो यसमा के गाह्रो छ त छैन है अब चाहिँ के गाह्रो छ भन्ने हेरौँ है अब हामी प्लस लिन्छौँ एकचोटि यो कन्डिसनको लागि है यो कन्डिसनको लागि एकचोटि प्लस लिन्छौँ प्लस ल्यायो भने के हुन्छ हेर्नुहोस् त साइन थेटा इज इक्वल्स टु रुट अन्डर 3/2 हुन्छ यो भनेको के हो त साइन थेटा इज इक्वल्स टु साइन 60 डिग्री हुन्छ एउटा हुन्छ अर्को साइन 180 डिग्री माइनस 60 डिग्री हुन्छ अनि अर्को साइन 360 डिग्री प्लस 60 डिग्री हुन्छ यो त 360 प्लस 60 त हाम्रो रेन्जबाट एक्सिड भइहाल्यो त्यसलाई गर्नै परेन त्यही भएर ठेटाको भ्यालु के भयो त 60 डिग्री र 120 डिग्री भयो राइट अब अर्को यदि नेगेटिभ लिने हो भने के हुन्छ त्यो पनि हेर्नुहोस् है त साइन थेटा इज इक्वल्स टु माइनस रुट अन्डर 3/2 हुन्छ यो भनेको के हो त माइनस रुट अन्डर 3/2 भनेको त साइन 60 डिग्री होइन होइन भनेपछि अब फेरि कास्ट टेबल हेर्नु पऱ्यो कास्ट टेबल हेर्दाखेरि साइनको नेगेटिभ केमा आउँछ यो दुइटामा आउँछ राइट यो भने के भयो त अब साइन थेटा इज इक्वल्स टु साइन 180 डिग्री प्लस 60 डिग्री एउटा भयो कमा साइन 360 डिग्री माइनस 60 डिग्री अर्को भयो भनेपछि यो यसबाट के आयो त थेटाको भ्यालु 180 प्लस 60 भनेको कति हुन्छ त यो भनेको 220 हुन्छ 240 डिग्री हुन्छ राइट 20 होइन 40 हुन्छ 240 डिग्री हुन्छ अर्को भनेको 360 माइनस 60 भनेको 300 डिग्री हुन्छ राइट अब हामीसँग के आयो भन्नुहोस् है साइनको भ्याल्यु हामीसँग धेरै आइसकेको छ साइनको भ्यालु देयर आई मिन थेटाको भ्यालु देयरफोर थेटाको भ्यालु के आयो एउटा 270 डिग्री आयो अर्को 60 डिग्री आयो अर्को 120 डिग्री आयो अर्को 240 डिग्री आयो अर्को 300 डिग्री आयो राइट हामीसँग अरू पनि आएको छ ओके हेरौँ त 90 डिग्री पनि आएको रहेछ है अर्को 90 डिग्री पनि आएको रहेछ हेर्नु हामीसँग ह्युज भ्यालु आएको रहेछ यति धेरै हाम्रो हामीसँग सोल्युसन्सहरू आएको रहेछ हामीले यसरी यसको सोल्युसन इभन 180 पनि आएको छ है 0 पनि आएको रहेछ है मैले त्यहाँ यताको माथिको हेर्नु छु यता हेर्नुहोस् यता यता फेरि 0 डिग्री र 180 डिग्री पनि आएको छ है ल अनि इभन 360 डिग्री पनि आएको छ भनेपछि हामीसँग धेरै धेरैभन्दा धेरै भ्यालु आएको रहेछ है यसरी हामीले यसरी धेरैभन्दा धेरै भ्यालु निकालेर पनि सोल्युसन गर्न सकियो के गाह्रो छ त्यसमा खासै के गाह्रो छैन है नेक्स्ट क्वेसन गरौँ अब हामी नेक्स्ट क्वेसन अब हाम्रो यस प्रकारको छ क्वेसन नम्बर सी छ क्वेसन नम्बर सीमा के सोधेको छ त्यो पनि हेरौँ कस 4 थिटा प्लस कस 2 थिटा इज इक्वल्स टु 0 यसलाई पनि हामी कस प्लस कसको फर्मुला लाउन सक्छौँ हेर्नु यो भनेको के हुन्छ त कस 4 थिटा प्लस कस 2 थिटा इज इक्वल्स टु 6 हो सरी 0 हो यो कस 0 0 हो यो भनेको के हुन्छ त कस प्लस कस भनेको के हुन्छ त कस प्लस कस भनेको 2 कस कस हुन्छ राइट ट्रान्सफर्मेसनको फर्ममा यो भनेको के भयो त
टू कस फोर थेटा प्लस टू थेटा अपन टू टाइम्स कस फोर थेटा माइनस टू थेटा अपन टू राइट जेरो अगड़ी अर राख अर ये के टू कस सिक्स थेटा अपन टू टाइम्स कस टू थेटा अपन टू इक्व टू जेरो भाइट ये टू कस थ्री थेटा टाइम्स कस थेटा इक्व टू जेरो भाइट इसलिए के सको अब आइदर अर कर सको आइदर कस थेटा इक्व टू जेरो ये कति में होता तो कस थेटा इक्व टू कस 90 डिग्री होता एटा अर्क होता तो कस 360 डिग्री माइनस 90 डिग्री में हो राइट 360 डिग्री माइनस 90 डिग्री में होता ये थेटा को बेल के भाई तो 90 डिग्री र 270 डिग्री भाइट अब ते पीछे के अर्क अर्क टू कस थ्री थेटा इक्व टू जेरो ये कस थ्री थेटा इक्व टू जेरो अब नेक्स्ट के हेर्न सकियो कस थ्री थेटा के होता तो फर्मुला हम मल्टिपल एंगल को फर्मुला के कस थ्री थेटा को फोर कस क्यूब थेटा स्क्वायर है क्यूब हो फोर कस क्यूब थेटा माइनस थ्री कस थेटा इक्व टू जेरो राइट अब इस हेन सको कस थ्री थेटा हमें कमन लिख सको के फोर कस स्क्वायर थेटा माइनस थ्री इक्व टू जेरो अब के होता तो एटा इसको अब आइदर अर हो इसको दुईटा होटा आइदर कंडीशन आइदर कस थेटा इक्व टू जेरो ये कस थेटा इक्व टू कस कति हो जेरो कति में हो कस 90 डिग्री र 270 डिग्री हो राइट हो कि 90 डिग्री र कस 270 डिग्री क्योंकि हमें भर्खर माथि तेई कंडीशन कर सकते थेटा को वैल्यू 90 डिग्री र 270 डिग्री आइसक्यो अर कंडीशन लगाऊ अब इसको अर लगता के होता तो फोर कस स्क्वायर थेटा माइनस थ्री इक्व टू जेरो ये के होता तो फोर कस स्क्वायर थेटा इज इक्व टू थ्री कस थेटा इज इक्व टू रुट अंडर थ्री बाई टू प्लस माइनस भयो राइट अगि माथि गए जस्तो नै भयो अब मैं एक्चुअली प्लस लिए हाई इस प्लस लिए एक्चुअली प्लस लिदा के होता तो कस थेटा इज इक्व टू रुट अंडर थ्री बाई टू हो कस थेटा इज इक्व टू एटा कस 30 डिग्री होता अर्को कस 360 डिग्री माइनस 30 डिग्री होता राइट अब थेटा को वाल्यू के आए तो एटा 30 डिग्री आयो अर्को कति आयो तो 330 डिग्री आयो राइट अनि अर्को यदि मैं इसकें हेन यदि नेगेटिव लिए कस थेटा इज इक्व टू माइनस रुट अंडर थ्री बाई टू इसको मतलब 30 डिग्री होना हई होना के होने पे तो कस थेटा इज इक्व टू 180 डिग्री कस 180 डिग्री प्लस पहिला माइनस करूँ माइनस 30 डिग्री ये कसरी भाई मूँ तब और कस 180 डिग्री प्लस 30 डिग्री होता राइट क्योंकि यदि तपाईले कास्ट टेबल हेर्नु भयो भने कहाँ कहाँ पर्छ त पोजिटिव नेगेटिव एसरटी भन्ने क्वाड्रेन्ट में पर्छ एसरटी भन्ने क्वाड्रेन्ट में पर्नुको मतलब के हो यही हो हाई एसरटी भन्ने क्वाड्रेन्ट में पर्नुको मतलब हाम्रो यो दुईटा नेगेटिव हुन्छ राइट अब थेटा को भ्यालु के आयो त्यसबाट 180 माइनस 30 भनेको एउटा 150 डिग्री आयो र अर्को के आयो त 180 प्लस 30 भनेको 210 डिग्री आयो राइट फाइनली थेटा को भ्यालु के आयो त सबै हेर्ने हो भने सुरुमा 30 डिग्री आयो त्यसपछि 90 डिग्री आयो त्यसपछि 150 डिग्री आयो त्यसपछि 210 डिग्री आयो त्यसपछि 270 डिग्री आयो र 330 डिग्री आयो हाई हेर्नुस् त यसरी हामीले सबै भ्यालु निकाल्न सकियो कस को बुझिन्छ रेंज 360 सम्म हुँदाखेरि हामीले यसरी सबै भ्यालु निकाल्न सकिन्छ के गाह्रो छ यसमा छैन है यति कुरो तपाईहरु सबैजनाले बुझ्नु पर्यो खासै गाह्रो केही पनि छैन जस्ट तपाईलाई के चाहियो त मेन कुरा भनेको फर्मुला चाहियो है तपाईहरुसँग फर्मुला यदि छ फर्मुलाको बेस राम्रो छ भने सजिलै गर्न सकिन्छ तर यदि फर्मुलाको बेस छैन अनि तपाईहरुलाई स्टिल यो कुरा गाह्रो लाग्छ भने अनि टेक्निक पनि हेर्नु पर्छ है फर्मुलाको बेस त छँदै छ तर टेक्निक पनि हेरिदैन भने हामीलाई गाह्रो हुने वाला छ है फर्मुलाको बेस प्लस टेक्निक है यति दुईटा कुरा हेरिसकेपछि हामीले यी सोलुसन्सहरु सजिलै सजिलै भन्दा पनि अझै सजिलै गर्न सकिन्छ खासै गाह्रो केही पनि छैन बुझिन्छ यति बुझिन्छ है सो नेक्स्ट क्वेशन गर्न दिन लागौ अब हेरौँ हाम्रो नेक्स्ट क्वेशन कस्तो छ नेक्स्ट क्वेशन क्वेशन नम्बर डी को छ यसमा के सोधेको छ त कस थेटा माइनस कस थ्री थेटा इज इक्वल्स टू साइन टू थेटा भनेको छ यसलाई कसरी सल्व गर्न सकिन्छ त्यो पनि हेरौँ है त सो सोलुसन मैले के अरे कस थेटा माइनस कस थेटा लिएँ कस थेटा माइनस कस थ्री थेटा इज इक्वल्स टू साइन टू थेटा हुन्छ सो कस माइनस कस भनेको के हुन्छ त टू साइन साइन हुन्छ राइट हाम्रो ट्रान्सफर्मेसनको फर्मुला त्यही कुरालाई मैले यता युज गरेँ के हुन्छ त्यो टू साइन थेटा प्लस थ्री थेटा अपन टू टाइम्स साइन थ्री थेटा माइनस थेटा अपन टू राइट
इज इक्वल्स टू साइन टू थेटा हुन्छ हो अब यति हुन्छ भने अब के गर्न सक्यो यसमा यो भनेको टू साइन फोर थेटा अपन टू टाइम्स साइन टू थेटा अपन टू इज इक्वल्स टू साइन टू थेटा हो अरू यो भनेको के हो त टू साइन टू थेटा टाइम्स साइन थेटा इज इक्वल्स टू साइन टू थेटा हुन्छ राइट अरू यो भनेको के हुन्छ त टू साइन टू थेटा टाइम्स साइन थेटा माइनस साइन टू थेटा इक्वल्स टू जेरो हुन्छ राइट अरू यो भनेको के हो त साइन टू थेटा कमन टू साइन थेटा माइनस वान इक्वल्स टू जेरो हो अब यसमा मैले के अरे आइदर टू साइन थेटा माइनस वान इक्वल्स टू जेरो त्यो भनेको के हुन्छ त साइन थेटा इक्वल्स टू वान बाई टू त्यो भनेको फेरि के हो त साइन थेटा इज इक्वल्स टू साइन थर्टी डिग्रीमा हुन्छ एउटा अर्को कति भन्छ त साइन वान हन्ड्रेड एट्टी डिग्री माइनस थर्टीमा हुन्छ र त्यसै गरी अर्को के भन्छ त साइन थ्री हन्ड्रेड सिक्सटी डिग्री प्लस थर्टीमा हुन्छ राइट यति हुन्छ हुन्छ है यो भने के भयो त थेटा इज इक्वल्स टू एउटा थर्टी डिग्री भयो अर्को थेटा इज इक्वल्स कति भयो त वान हन्ड्रेड एट्टी माइनस थर्टी भनेको वान हन्ड्रेड फिफ्टी डिग्री भयो र अर्को भनेको थ्री सिक्सटी प्लस थर्टी भनेको थ्री हन्ड्रेड नाइन्टी डिग्री भयो थ्री हन्ड्रेड नाइन्टी डिग्री हाम्रो रेन्जमा पर्दैन त्यो भएकोले हामीले थ्री हन्ड्रेड नाइन्टी डिग्री राख्नु परेन राइट सो अब हाम्रो नेक्स्ट के गर्न सक्यो हामीले साइन टू थेटा इज इक्वल्स टू जेरो गर्न सक्यो नि राइट साइन टू थेटा इज इक्वल्स टू जेरो भनेको के हो त हामीलाई के थाहा छ साइन टू थेटा इक्वल्स टू जेरो अब हामीले यसमा के गर्न सकिन्छ साइन टू थेटा इज इक्वल्स टू एउटा साइन जेरो डिग्रीमा हुन्छ अर्को साइन 180 डिग्री माइनस जेरोमा हुन्छ अर्को साइन 360 डिग्री प्लस जेरोमा हुन्छ राइट यो भनेको के आयो त अब टू थेटा इज इक्वल्स टू जेरो डिग्री कम्मा 180 डिग्री कम्मा 360 डिग्री आयो अब थेटा भनेको के भयो त एउटा जेरो डिग्री भयो 90 डिग्री भयो अनि 360 यो भनेको 360 हो है 360 डिग्री भयो 360 डिभाइड बाई टू भनेको 180 डिग्री भयो राइट अब हामीसँग फाइनल्ली के आइसक्यो त भ्याल्यु देयरफोर थेटा इज इक्वल्स टू जेरो डिग्री थर्टी डिग्री अनि नाइन्टी डिग्री अनि वान हन्ड्रेड फिफ्टी डिग्री अनि वान हन्ड्रेड एट्टी डिग्री आइसक्यो राइट सो हाम्रो सोल्युसन फाइनल्ली अनि अरू के छ त सो हाम्रो सोल्युसन फाइनल्ली यति भइसक्यो है वान फिफ्टी डिग्री यति भइसकेको छ र यसरी हामीले यसको सोल्युसन निकाल्न सक्छौँ है खासै के गाह्रो छ त यसमा छैन है जेरो थर्टी नाइन्टी वान फिफ्टी र वान एट्टी डिग्री छ यसरी हामीले यसको सोल्युसन गर्न सक्छौँ खासै के गाह्रो छैन यसको सोल्युसन सो अब नेक्स्ट क्वेसन हेरौँ एउटा नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर ई छ र क्वेसन नम्बर ई भनेको कस्तो छ त्यो पनि हेरौँ है त कस थेटा प्लस कस थ्री थेटा इज इक्वल्स टू टू कस टू थेटा हुँदो रहेछ राइट अब यसलाई कसरी गर्न सकिन्छ कस प्लस कस गर्न सकियो सोल्युसन हेरौँ कस थेटा प्लस कस थ्री थेटा इज इक्वल्स टू टू कस टू थेटा गरियो जबकि कस प्लस कस भनेको के छ त टू कस कस छ राइट मेरो यो फर्मुला हो यो भनेपछि के हुन्छ त 2 cos 3 theta plus theta divided by 2 times cos 3 theta minus theta divided by 2 मैले गर्न पाउँछु नि होइन मैले 3 theta minus theta पनि गर्न पाउँछु theta minus 3 theta minus theta पनि गर्न पाएँ र theta minus 3 theta पनि गर्न पाएँ तर मैले 3 theta minus theta गरेँ यो गर्दाखेरि एन्सर सजिलै आउँछ भनेर इज इक्वल्स टू cos 2 theta भयो राइट अरू यो भने के हुन्छ त 2 cos 3 theta plus theta भनेको 4 theta divided by 2 भनेको 2 theta हुन्छ राइट अनि यो भनेको कति हुन्छ त cos 3 theta minus theta भनेको 2 theta divided by 2 भनेको theta मात्रै हुन्छ राइट यो भनेको इज इक्वल्स टू 2 cos 2 theta हुन्छ मैले के अरे अब अर 2 cos 2 theta times cos theta minus 2 cos 2 theta 2 cos 2 theta इज इक्वल्स टू 0 गर्न पाएँ है यदि मैले त्यो 0 गरेँ भने अब के हुन्छ त मेरो अर 2 cos 2 theta common cos theta minus 1 equals to 0 हुन्छ होला होइन होला होइन हुन्छ नि आइदर के गर्न सक्यो अब cos theta minus 1 equals to 0 यो भनेको cos theta is equals to 1 हुन्छ यो भनेको के हुन्छ त cos theta is equals to 1 कति बेला हुन्छ एउटा cos 0 डिग्रीमा हुन्छ अर्को cos कतिमा हुन्छ त 360
अर्को 360 डिग्री माइनस जेरोमा हुन्छ, त्यो भनेको जेरो नै हुन्छ, यो 360 नै हुन्छ हो। थेटाको भ्यालु के आयो त, 0 डिग्री र 360 डिग्री आयो राइट, एउटा 0 डिग्री अर्को 360 डिग्री आयो। अब अर्को चाहिँ केमा हुन्छ त, अर केमा हुन्छ त, 2 cos 2 थेटा इज इक्वल्स टू जेरो हुन्छ राइट। यो भनेको कस 2 थेटा इज इक्वल्स टू जेरो, यो भनेको कस 2 थेटा कति बेला जेरो हुन्छ त, एउटा 0 डिग्रीमा जेरो हुन्छ, सरी 2 cos 2 थेटा इज इक्वल्स टू जेरो हुन्छ, अनि कस 0 डिग्री के केमा हुन्छ त हाम्रो, अब 90 डिग्रीमा हुन्छ नि राइट, 0 डिग्री त कहाँ जेरोमा हुन्छ, कस एउटा 90 डिग्रीमा हुन्छ, कस 90मा हुन्छ एउटा, एउटा कस 90 डिग्री हुन्छ, अर्को कस 360 डिग्री माइनस 90 डिग्रीमा हुन्छ राइट। अनि अर्को केमा पनि हुन्छ त, कस 360 डिग्री प्लस 90 डिग्रीमा नि हुन्छ हो। यो भने के भयो त, 2 थेटाको भ्यालु के भयो त, टू थेटा इज इक्वल्स टू एउटा 90 डिग्री भयो, अर्को 360 माइनस 90 भनेको 270 डिग्री भयो, अर्को 360 प्लस 90 भनेको कति हुन्छ त फेरि, यो भनेको 450 भयो राइट। अब हामीले के अनुसक्यो, थेटाको भ्यालु के अनुसक्यो, 45 डिग्री, अनि 270 डिभाइड बाई 2 भनेको 135 डिग्री, र 450 भनेको 225 डिग्री हुन्छ राइट। सो फाइनली थेटाको भ्यालु के आयो त, 0 डिग्री, 360 डिग्री, 45 डिग्री, 135 डिग्री र 225 डिग्री आयो। खासै केही गाह्रो छ छैन है, हेर्नुहोस् सजिलै छ, जस्ट हामीले एउटा ट्रान्सफर्मेसनको फर्मुला युज गरेको छौँ, ट्रान्सफर्मेसनको फर्मुला युज गरेर सजिलैसँग एन्सर निकाल्न सकेको छ। सो अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसन भनेको हाम्रो लास्ट क्वेसन छ, लास्ट क्वेसन के कस्तो रहेछ त्यो पनि हेरौँ है त, कस थेटा प्लस कस 3 थेटा इज इक्वल्स टू माइनस कस 5 थेटा हो। सो सोल्युसन गरौँ, कस थेटा प्लस कस 3 थेटा प्लस कस 5 थेटा इक्वल्स टू जेरो गरेँ मैले हो, अरे भनेको कस थेटा प्लस कस 5 थेटा प्लस कस 3 थेटा इज इक्वल्स टू जेरो गर्न पाएँ मैले। अब हेर के आयो त, मेरो कस प्लस कस आयो, त्यो भनेको के हुन्छ त, 2 cos cos हुन्छ राइट, कस प्लस कस भनेको 2 cos cos, 2 cos cos मेरो फर्मुला हो ट्रान्सफर्मेसनको। अब के गर्न सकेँ मैले, 2 cos 5 थेटा प्लस थेटा डिभाइड बाई 2 टाइम्स कस 5 थेटा माइनस थेटा डिभाइड बाई 2 प्लस कस 3 थेटा इक्वल्स टू जेरो हुन्छ राइट। अरे भने के हुन्छ त, 2 cos 6 थेटा डिभाइड बाई 2 टाइम्स कस 4 थेटा डिभाइड बाई 2 प्लस कस 3 थेटा इक्वल्स टू जेरो, यो भने के हुन्छ त, 2 cos 3 थेटा टाइम्स कस 2 थेटा प्लस कस 3 थेटा इक्वल्स टू जेरो। अब के लिन सकेँ मैले कमन, कस 3 थेटा कमन लिन सकेँ, बाँकी के हुन्छ त, 2 cos 2 थेटा प्लस 1 इक्वल्स टू जेरो हुन्छ। यो भनेको के भयो त, आइदर है, आइदर कस 3 थेटा इक्वल्स टू जेरो, यो भनेको के हुन्छ त, कस 3 थेटा भनेको जेरो कति बेला आउँछ त, एउटा कस 90 डिग्रीमा आउँछ, अर्को कस 360 डिग्री माइनस 90 डिग्रीमा आउँछ, अर्को कस 360 डिग्री प्लस 90 डिग्रीमा आउँछ राइट। अब यो भनेको के भयो त, 3 थेटाको भ्यालु एउटा 90 डिग्री भयो भयो है, अर्को 360 डिग्री माइनस 90 यो भनेको 270 डिग्री भयो, अर्को 360 डिग्री प्लस 90 यो भनेको 450 डिग्री भयो राइट। अब थेटा भनेको के भयो त, 3 3 9 30 डिग्री, 3 9 27 90 डिग्री, र 3 3 5 15 3 45 हो 450 डिग्री राइट, थेटाको भ्यालु यति आयो है। अब अर कन्डिसन लगाउँ हामी, अर कन्डिसन लगाउँदाखेरि के हुन्छ त, 2 cos 2 थेटा हो है, त्यो यहाँ स्क्वायर जस्तो देखिए तापनि यो के हो त, 2 cos 2 थेटा प्लस 1 हो, त्यो 2 cos 2 थेटा प्लस 1 इक्वल्स टू जेरो हुन्छ राइट, अर्को कस 2 थेटा इज इक्वल्स टू माइनस 1/2 भयो राइट। 1/2 भनेको के हुन्थ्यो त, कस 60 डिग्री हुन्थ्यो, अब यसले के जनाउँछ त, कस 60 डिग्री होइन, के होइन त, कस 60 डिग्री होइन, कस 60 डिग्री होइन मतलब के गर्न सक्यो यसलाई, कस 2 थेटा इज इक्वल्स टू कहाँ कहाँ पर्दैन त, कसको नेगेटिभ कहाँ कहाँ आउँछ त, यसमा र यो क्वाड्रेन्टमा नेगेटिभ आउँछ हो, यस के गर्नु पऱ्यो, कस
180 डिग्री माइनस 60 डिग्री हुन्छ एउटा अर्को cos 180 डिग्री प्लस 60 डिग्री हुन्छ राइट यति हुन्छ हुन्छ है अब 2 थीटा भनेको के के आयो त 180 माइनस 60 भनेको 120 डिग्री आयो र 180 प्लस 60 भनेको 240 डिग्री आयो राइट अब थीटा भनेको के के आयो त 60 डिग्री र 120 डिग्री आयो आयो फाइनल्ली थीटाको भ्यालु के के लेख्न सकियो 60 डिग्री 30 डिग्री 120 डिग्री 90 डिग्री र 150 डिग्री सो यसरी हामीले थीटाको भ्यालु फाइन्ड गर्न सकियो र हामीले यसमा के नयाँ कुरा गरेको छैनौँ एउटा ट्रान्सफर्मेसनको फर्मुला युज गरेको छौँ र यति गरेर हामीले क्वेसन नम्बर फाइभ को सबै क्वेसन्सहरू सल्भ गर्न सक्यौँ र क्वेसन नम्बर फाइभको सबै क्वेसन सल्भ गर्दाखेरि हामीले ट्रिगोनोमेट्रिक इक्वेजन्सको लगभग सिडिसी टेक्स्ट बुकको सबै क्वेसन सल्भ गरेर भ्यायौँ र यति गरिसकेपछि अब के हुन्छ त हाम्रो ट्रिगोनोमेट्रिक इक्वेजन्स च्याप्टर नै हाम्रो सकिसक्यो र लगभग हामीले सबै क्वेसन सल्भ गरेर भ्याइसक्यौँ र भाइ बहिनी तपाईँहरूले अब के गर्नु पऱ्यो त तपाईँहरूले अब भनेको आफ्नो साथीहरूको माझ हाम्रो भिडियोहरू सेयर गरिदिनु पर्यो त्यो भिडियोहरू सेयर गरिसकेपछि के हुन्छ तपाईँको साथीहरूले पनि यो भिडियोहरूको बारेमा जान्छन् बुझ्छन् र उनीहरूले पनि यो भिडियोहरू हेरेर केही नयाँ कुरा सिक्न पाउँछन् र यसरी टिमवर्क गर्दाखेरि तपाईँलाई मात्र होइन तपाईँको साथीहरूलाई फाइदा हुन्छ तपाईँको साथीहरूलाई फाइदा भइसकेपछि तपाईँको साथीहरूले पनि तपाईँलाई सिकाउँछन् त्यसो गर्दाखेरि दुवैजनालाई फाइदा हुने भयो म्युचुअल बेनिफिट हुने भयो त्यो कारणले तपाईँहरू एक्लै सिक्ने भन्दा पनि साथीहरूलाई पनि सिकाउने र आफू पनि सिक्ने गर्नुहोस् र हाम्रो भिडियोजहरू सकेसम्म सेयर गर्नुहोस् र मेन कुरा भनेको फर्मुलाज है फर्मुलाजलाई राम्रोसँग पढ्ने र टेक्निकहरूलाई राम्रोसँग हेर्ने यति गर्नुभयो भने ट्रिग्नोमेट्रीमा तपाईँहरूलाई केही प्रब्लम हुनेवाला छैन सो थ्याङ्क यू सो मच फर वाचिङ हाम्रो भिडियोजहरू हेर्दै गर्नुहोस् है